तल्लो तहसम्म समाजवादी मोर्चा बन्छ फेरि नयाँ नेकपा बनाउछौ भन्दै प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको भनाई संस्कृत विश्वविद्यालय देशको गहना भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई अर्थतन्त्रलाई गति दिन लागि परेको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्न काठमाडौँ धादिङ गोर्खा लमजुङ तनहु लगायतका क्षेत्रमा बाढीको जोखिम प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरीकर्ता सँगैको छलफल सकियो कार्कीको सुनवाई आज हुँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा सकियो बालकृष्ण खान मियाका किलको बहस सरकार अल्पमतमा परेपछि कोशीमा बजेट नै नलाई अन्त्य भयो अधिवेशन अस्थिरता विरुद्ध मध्य प्रदेशमा विश्वासको मत दिएको हो भन्दै एमाले नेता शङ्कर पोखरेलको बनाई संसदीय सुनाई समितिमा उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिँदै छलफल अस्वीकार जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई निर्देशन बजेट संशोधन सहित पारित गर्नु पर्ने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई सांसद कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसान का समस्या समाधान र सुझाव उपसमिति गठन माओवादी नेता शर्माद्वारा नागरिकता विहीनको न्यायका लागि सत्याग्रह बस्ने घोषणा छुट्टी जन पदार्थको कर बापतको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनु पर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई माइती घरमा नागरिकता विहीनहरूको प्रदर्शन संसद भवन अगाडि प्रदर्शन गर्ने नेवि संघका बाह्र जना पक्राउ अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउने जना जलविद्युत क्षेत्रका समस्या समाधान गर्न नीतिगत सुधारमा पहिलो प्राथमिकता दिनुपर्ने इपानका अध्यक्ष पदका उम्मेदवार गणेश कार्कीको भनाई त्रिहत्तर जिल्लामा फैलियो लम्के स्किन रोग साढे नौ हजार गाई भैँसी मरे तिन लाख पचपन्न हजारमा संक्रमण लमजुङमा सात चितवनको माडीमा हुँदै नभएको ओडा तोकेर दस लाख बजेट विनियोजन बुधबार पनि सेयर बजार दोहोरो अङ्कले बढो कारोबार रकम पाँच अर्ब रुपियाँ भन्दा माथि नेपाल र युएई बिचको श्रम समझदारी नवीकरण श्रमिक लैजान इच्छुक र क्रिकेटर सन्दीप लामिछाने लङ्का प्रिमियर लिगमा अनुबन्ध हुन असफल दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी आज मिति विक्रम सम्म दुई हजार असी साल जेठार सन् दुई हजार जुन तारिक आज विश्व अग्रज दुर्व्यवार जागरूकता दिवस सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया

प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपा बनाउने बताउनु भएको छ नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङले बुधबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपा बनाउने बताउनु भएको हो उहाँले समाजवादी क्रान्तिको तयारीका लागि समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताउनुभयो मोर्चाको दस्तावेज समेत टुङ्गो लागिसकेको जानकारी दिँदै प्रचण्डले भन्नुभयो हाम्रो पार्टी माधव नेपाल बाबुराम भट्टराई विप्लव वामदेव गौतम उपेन्द्र यादवहरूले नेतृत्व गरेका शक्तिबीच ही दिनमा समाजवादी मोर्चा घोषणा हुन्छ तल्लो तहसम्म समाजवादी मोर्चा बन्छ उहाँले भन्नुभयो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल संस्कृत विश्वविद्यालय मुलुकको प्राङ्गिक सम्पत्तिको रूपमा स्थापित भएको बताउनु भएको छ नेपाल संस्कृत विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उक्त अभिव्यक्ति दिनुभएको हो प्रधानमन्त्री प्रचण्डले नेपाल संस्कृत विश्वविद्यालय पूर्वीय दर्शन अध्ययनको लागि विश्वभरका विद्यार्थीहरूको उचित गन्तव्य बन्न सक्ने र नेपालको शैक्षिक तथा आर्थिक उन्नयनमा टेवा पुग्ने बताउनु प्रधानमन्त्री प्रचण्डले नेपाल संस्कृत विश्वविद्यालय नेपालको एक ऐतिहासिक प्राङ्गित थलो रहेकाले यसको विकास र शैक्षिक उन्नयनका लागि सरकारदेखि अभिभावकसम्म सबै उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो सरकारले विश्वविद्यालयको शैक्षिक तथा पूर्वाधार विकासका लागि सदैव प्रभावकारी काम गर्दै आएको बताउँदै उहाँले संस्कृत विश्वविद्यालयका चर्चा मित्र राष्ट्र भारतसम्ममा उत्तिकै छ यसले नेपाल भारतको शैक्षिक सम्बन्ध समन्वय समेत गर्दै आइरहेको छ संस्कृत विश्वविद्यालयमा भारतबाट समेत उच्च शिक्षा अध्ययनका लागि आउने गरेकाले यसको गरिमा र महत्त्व भारतले समेत गर्ने गरेको उहाँको भनाइ छ उक्त विश्वविद्यालयको समेत रहनुभएका प्रधानमन्त्री दाहालले विद्यार्थी दीक्षित कार्यक्रम नियमित हुनुपर्नेमा केही वर्ष यता रोकेकाले निरन्तरता दिन आग्रह गर्नुभयो कार्यक्रममा शिक्षा मन्त्री अशोक राईले नेपाल संस्कृत विश्वविद्यालयका हरेक शैक्षिक कार्यक्रमलाई परिष्कृत व्यवस्थित बनाउँदै लैजाने विश्वास व्यक्त गर्नुभयो दीक्षान्त समारोहमा नेपाल संस्कृत विश्वविद्यालयका पाँच सय पचहत्तरजना विद्यार्थीहरू दीक्षित भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रलाई गति दिनुपर्छ भनेर आफू लागि परेको बताउनु भएको छ कुल शिरोमणि दासु स्मृति तथा अनुसन्धान प्रतिष्ठानले दाहाल बन्धुको उद्गम स्थल दुल्लुको दहलमा बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले सुशासन कायम गर्न र भ्रष्टाचार हुन नदिन आफ्नो ध्यान केन्द्रित भएको बताउनु भयो आफ्नो भारत भ्रमण मुलुकको आर्थिक समुन्नतिका लागि सफल भएको उहाँको भनाइ छ प्रधानमन्त्री दाहालले दस वर्षमा दस मेगावाट विद्युत खरिद गर्ने भारतको योजनाबाट नेपालले लाभ लिनुपर्ने बताउनु भयो दैलेख विभिन्न जात जातिको ऐतिहासिक थलो भएको उल्लेख गर्दै उहाँले दैलेखमा धेरै जात जातिका पुर्खाहरू बसोबास गरेको इतिहास पाइएको बताउनुभयो प्रधानमन्त्री दाहालले यहाँको आर्थिक सामाजिक शैक्षिक विकास गर्न सके विश्व मानचित्रमा दैलेखको पहिचान देखिने बताउनु भयो आफूलाई सानोमा दाल बन्धुको पुर्खाहरू दैलेखबाट आएको भन्दा कौतूहल लाग्ने गरेको उहाँले स्मरण गर्नुभयो दालहरूको उद्गम थलो पश्चिमको दैलेख भन्ने गर्थे त्यति बेला मलाई कौतूहल लाग्थ्यो अहिले पुर्खाको थलोमा आइपुग्दा मलाई गर्व लागेको छ उहाँले भन्नुभयो उहाँले भाइबन्धुको एकतासँगै सिङ्गो राष्ट्रको एकता गर्ने आफ्नो पहिलेदेखिको सपना भएको पनि बताउनुभयो सो अवसरमा प्रधानमन्त्री दाहालले दासुको पहिलो शालिग अनावरण गर्नु भएको थियो मौसम विज्ञान विभागले काठमाडौँ धादिङ गोर्खा लमजुङ तनहुँ लगायतका क्षेत्रमा बाढी आउन सक्ने चेतावनी जारी गरेको छ विभाग अन्तर्गत बाढी सूचना केन्द्रले साढे सात बजे सूचना निकालेर काठमाडौँ धादिङ गोर्खा लमजुङ तनहुँ आसपासका क्षेत्रमा भारी वर्ष मापन भएको भन्दै बाढी आउन सक्ने चेतावनी जारी गरेको हो यी जिल्ला भइबनी केही साना खरे खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले साना नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्धको उजुरीका सम्बन्धमा संसदीय सुनवाई समितिले उजुरीकर्तासँग छलफल गरेको छ कार्की विरुद्ध परेका उन्तिसवटा उजुरीका उजुरीकर्ताहरूसँग एकल र संयुक्त रूपमा छलफल गरेको समितिका सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो उजुरीकर्तासँग छलफल सकिएसँगै आज बिहान आठ बजे प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई समितिमा बोलाउने निर्णय भएको सभापति कार्कीले भयो गएको वैशाख पच्चिस गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिस गरेको थियो कार्की अहिले कायमुकायम प्रधान न्यायाधीश हुनुहुन्छ तत्कालीन प्रधान न्यायाधीश सुलिन्द्र शमशेद जबहरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नु भएको हो निलम्बनकै अवस्थामा जबराले गएको मक्सिरमा अवकाश पाएपछि न्यायालय नेतृत्वविहीन छ पूर्व गृहमन्त्री बालकृष्ण खाँड र हज समितिका अध्यक्ष शमशेर मिया पक्षका उकिलहरूको बहस सकिएको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा खाँड र मियाका उकिलहरूले बहस गर्न सकाएका हुन् खाँडका उकिलहरूले मङ्गलबारदेखि गरेका थिए उक्त बहस बुधबार दिउँसोसम्म सकाएका हुन् बार अध्यक्ष गोपाल कृष्ण घिमिरे पूर्व महानधिवक्ता खम्बहादुर खाती लगायतले उनको पक्षमा बहस गरेका थिए उनी पछि मियाका उकिलहरूले बहस गरेका थिए यस्तै बुधबार पूर्व सभासद आङटाओ शेर्पा पक्षका उकिलहरूको पनि बहस सुरु भएको छ सा। उनी सहित अन्य तीन प्रतिवादीका उकिलहरूले पनि बहस गरेका छन् शरणार्थी नेता टेकनाथ रिजाल लक्ष्मी महर्जन हरिभक्त महर्जनका उकिलहरूले आज बहस गर्ने तयारी रहेको छ यस प्रकरणमा सरकारी उकिलले तिसजनालाई प्रतिवादी बनाएको छ जसमध्ये अठारजना पक्राउ परेका छन् अन्य भन्ने फरार छन् सरकारी उकिलले उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर ठगी सङ्गठित अपराध कृतीय कसुरमा मुद्दा लगाएको छ प्रदेश सभामा बहुमत गुमेपछि नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकारले चल्दा चल्दैको संसद अधिवेशन अन्त्य गरेको छ बुधबार साँझ मन्त्री परिषदले प्रदेश सभाको बर्खे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा एक सय उपधारा दुई बमोजिम प्रदेश सरकारको सिफारिसमा बुधबार राति बाह्र बजेदेखि लागू हुने गरी प्रदेश प्रमुख पशुराम खापुङले अधिवेशन अन्त्य गरेका हुन् कुनै पनि संसदको बर्खे अधिवेशनबाट बजेट अधिवेशनको रूपमा हेरिन्छ भने हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन मानिन्छ तर प्रदेश सभाको दोस्रो कार्यकालका यी दुवै अधिवेशन यी कुनै काम नगरी अन्त्य भएका छन् यसअघि हुँदै अधिवेशनलाई पनि कुनै विधेयक नदिएको मुख्यमन्त्री मत कार्की नेतृत्वको सरकारले बर्खे अधिवेशनबाट बजेट नै नलाई अधिवेशन अन्त्य गरेको हो प्रदेशसभाका सभामुख बाबुराम गौतमले बुधबारको दोस्रो बैठकपछि बिहिबार एघार बजेका लागि अर्को बैठक डाकेका थिए प्रदेशसभामा अल्पमतमा पढेर नीति तथा कार्यक्रम र बजेट पारित नहुने निश्चित भएपछि प्रदेश सरकारले बजेट अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट बजेट ल्याउने बाटो खोज्न लागेको थियो संसदको बर्खे अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट बाटो खोल्नका लागि सरकारले बुधबार प्रदेशमा नीति तथा कार्यक्रम पेश गर्ने औपचारिकता गरेको थियो दिउँसोको बैठकमा बैठकमा प्रदेश पशुराम खापुङले आर्थिक वर्ष वार्षिक नीति तथा कार्यक्रम पेश गरेका थिए एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले बजेट अध्यादेशबाट ल्याउने बताएका थिए बुधबार यहाँ बोल्ने विपक्षी सांसदहरूले नीति कार्यक्रम र बजेट दुवै फेल गर्ने बताउनु भयो हामी त उहाँहरूले सहयोग गर्नुहुन्छ भनेर आज नीति कार्यक्रम र असार एकमा बजेट संसदमा पेश गर्ने तयारीमा थियौँ तर अब फेल गर्छु भनेपछि अर्को संवैधानिक बाटोबाट बजेट त आउँछ भण्डारीले भन्नुभयो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मध्य प्रदेशमा पार्टीले विश्वासको मत दिएका बारे प्रस्ट्याउनु भएको छ बुधबार बिहान सामाजिक सञ्जालमा लेख्दै उहाँले राजनीतिक अस्थिरतालाई रोक्न आफूहरूले विश्वासको मत दिएको बताउनुभयो जसपा नेतृत्वको मध्य प्रदेश सरकारले प्रतिपक्ष दल नेकपा एमाले समेतको विश्वासको मत प्राप्त गरेको छ उहाँले भन्नुभयो राजनीतिक अस्थिरताका विरुद्धमा एमाले मध्य प्रदेश सरकारलाई विश्वासको मत दिएर बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जानबाट रोक्न अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखेको छ उहाँले लेख्नु भएको छ संसदीय सुनवाईको प्रक्रियामा प्रश्न उठिरहेका बेला केही उजुरीकर्ताहरूले उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिएका छन् प्रधान न्यायाधीशको लागि प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिएकाहरूले संसदीय सुनवाई समितिको बैठक बसिरहेका बेलामा भेला भएर उजुरीकर्ता सहितको संसदीय सुनवाई गर्न दबाब दिएका हुन् नेपालको संविधानको धारा दुई सय बयानब्बेको एक अनुसार संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने सबै पदाधिकारीको संसदीय सुनवाई हुने व्यवस्था छ यसरी सुनवाई गर्न सङ्घीय संसदको दुवै सदनको सदस्य भएको एक संसदीय सुनवाई विशेष समिति गठन हुने व्यवस्था छ बुधबार संसदीय सुनवाई विशेष समितिले प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग उजुरीबारे छलफल गर्न बैठकमा बोलाइ बैठक सञ्चालन भइरहेको बेला केही उजुरीकर्ताहरूले आफू सम्मिलित बैठकमा सुनवाई हुनुपर्ने माग राखेर समितिलाई दबाब दिएका हुन् एक उजुरीकर्ताले समितिको गर्दै आफूहरूले मोडालिटीको कुरा गर्न गए पनि समिति सदस्यहरूले प्रश्न सोधेको र केही नभनिकन काम सकियो जानुस् भन्ने कुरा गरेको भन्दै विरोध जनाए उजुरीकर्ताहरूले समितिको कुनै वैधानिकता नभएकाले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश हुन नदिने बताए प्रधान न्यायाधीशमा सिफारिस हरिकृष्ण कार्की विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी दिएका उजुरीकर्ताले प्रधान न्यायाधीशमा कार्कीको सिफारिसको निर्णय र संसदीय सुनवाईको वैधानिकतामा नै प्रश्न उठाएर छलफल गर्न अस्वीकार गरेका छन् राष्ट्रिय सरकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ बुधबार बसेको समितिको बैठकले सङ्घीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व बिहको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवाजित निर्वाचन स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीयतावरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो सांसदहरूले आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट सहित पारित गर्नुपर्ने धारणा राखेका छन् संसदमा बजेट संशोधन सहित पारित गर्नुपर्ने आवाज उठिरहेको अवस्थामा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले बजेट संशोधन सहित पारित गर्नु नै उपयुक्त हुने धारणा राखेका हुन् यद्यपि बजेट संशोधन गर्ने कुरामा सत्तारूढ दलहरूको स्वार्थ बाजिएको हुन सक्ने पनि प्रतिपक्षी दलहरूले आशंका गरेका छन् नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तारूढ दलका सांसदहरूलाई भागवण्ड पुर्याउनका लागि बजेट संशोधन गर्नुपर्ने गरिएको बताउनु भएको छ बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले सरकारले बजेट संशोधन गर्ने कुरा सुनिए पनि बजेटको आधारभूत पक्षहरूमा संशोधन गर्न नखोजिएको बताउनु भयो उहाँले सत्ता पक्षका सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रहरूमा भागबण्ड पुर्याउनका लागि बजेट संशोधनको कुरा गरिएको बताउनु भयो उहाँले सत्ता टिकाउनका लागि प्रधानमन्त्रीले संशोधन गरेर भए पनि पास गर्ने भन्नुभएको भन्दै यसबाट आशा गर्नुपर्ने ठाउँ नदेखिएको बताउनु भयो उखु किसानका समस्या समाधान गर्न कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले पाँच सदस्य चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको हो समिति सचिव रामकुमार पौडेलले उखु किसान र उद्योगिक बीचका समस्या अध्ययन गरी समाधान गर्नको लागि समिति सदस्य कृष्ण कुमार श्रेष्ठ संयोजक रहने गरी पाँच सदस्यीय उपसमिति गठन भएको बताउनु भयो उहाँले उपसमिति सदस्यहरूमा कान्तिका सेजुवाल गणेश पराजुली रामशङ्कर यादव र सूर्यमान दोङ तामाङ रहेको बताउनुभयो उहाँले समितिलाई अध्ययन प्रतिवेदनको लागि एक महिनाको समय दिएको पनि बताउनुभयो उहाँले समितिले उद्योगिक सहितको छलफल गरेर अध्ययन प्रतिवेदन समिति बैठकमा पेश गर्न कार्यदिशा दिएको पनि बताउनुभयो नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको ना न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गर्नु भएको छ बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहनुभएका उहाँले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआए सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौँ नेपाली युवा बिचलीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने उहाँको माग छ उहाँले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असार एक गतेदेखि सत्याग्रहमा बस्न बाध्य हुने दिनुभयो नेपालको संविधान बहत्तर जारी भएको करिब आठ वर्ष भइसकेको र संविधान जारी भएको मितिले तीन वर्षभित्र संघीय संसदबाट कानुन बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भनिए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सह्य नहुने उहाँले बताउनुभयो नागरिकता विधेयक संघीय संसदबाट पारित भएर राजपत्रमा प्रकाशित भइसक्दा समेत अनेक वाहनामा कार्यान्वयन गर्न षड्यन्त्र हुँदै आइरहेको उहाँको आरोप छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बताउनु भएको छ ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सोअनुसार बजेट विनियोजन नभएकोमा उहाँको आपत्ति छ उहाँका अनुसार सुर्ती पदार्थको करबाट हाल छ अर्ब रकम उठेको छ सोमध्ये सरकारले बजेटमा चालिस करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले छ अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नुभयो नागरिकता विहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा ऋण दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन् उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन् उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन् उच्च शिक्षा ऐन दुई हजार छ्याहत्तर सङ्घीय शिक्षा ऐन लगायतका ऐन पारित गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गर्ने नेभी सङ्घका बाह्रजना विद्यार्थी नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ बुधबार नेपाल विद्यार्थी संघ आबद्ध त्रिचन्द्र क्याम्पस सहित उपत्यका विभिन्न क्याम्पसका नेभी संघ आबद्ध विद्यार्थीहरू पक्राउ परेका हुन् पक्राउ पर्नेमा गोविन्द कोइराला सुजन तामाङ जेनिस काफले राजन रोगाया गगनराज गजुरेल सुदीप शाह मन्दीप शाह उत्सव सुवेदी मौसम नौपाने रविन्द तिवारी गणेश सार्की रविन कार्की लगायत छन् पक्राउ परेका उनीहरूलाई बानेश्वर प्रहरी कृतमा राखिएको छ साउदी अरबको मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ बुधबार मुस्लिम आयोगले न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै सो प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो नेपाल सरकार परराष्ट्र मन्त्रालयले आयोगलाई पठाएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष समीप मिया अन्सारीले बताउनु भयो परराष्ट्र मन्त्रालयले सो प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी पनि सोही आयोगलाई दिएको छ आयोगले नेपाल सरकारमा रजिस्टार भएका मदरसाबाट आवेदन आह्वान गरेको थियो त्यसमा बाह्रजनाले आवेदन गरेको र मध्येबाट उत्कृष्ट एकजनाको छनौट गरी सो प्रतियोगितामा सहभागी गराउन लागि पनि आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो स्वतन्त्र <Sýd「> ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष पदका उम्मेदवार गणेश कार्कीले जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता दिने बताउनु भएको छ अध्यक्ष पदका उम्मेदवार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्या रहेको भन्दै आफूलाई निर्वाचित गराएमा देखिएका जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारमा पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको हो उहाँले बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सरकारले जलविद्युत क्षेत्रको विकास गर्नका लागि धेरै नीतिगत सुधार गर्न आवश्यक देखिएकाले सरकारसँग समन्वय गरी सुधारको पहल गर्ने प्रतिबद्धता जनाउनुभयो उहाँले ऊर्जा सम्बन्धी विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादनका लागि बाधक रहेको भन्दै यस्ता नीति नियम र ऐनहरू परिवर्तन गर्नुपर्ने बताउनु भयो गर्मीयाम सुरु भएलगत्तै देशभर गाई भैँसीमा लम्के स्किन रोगको प्रकोप प्रको व्यापक प्रको रूपमा भइराखेको छ चालु आर्थिक वर्षमा गएको माघ महिनामा पहिलो पटक झापामा देखा परेको यस रोगको प्रकोपबाट अहिलेसम्म नौ हजार चार सय दस गाई गोरु र भैँसी मरेका छन् यसै गरी अहिलेसम्म तिन लाख पचपन्न हजार छ सय अन्ठानब्बे पशु सङ्क्रमित भएका छन् अहिले यस रोगको प्रकोप देशभर त्रिहत्तर जिल्लामा फैलिएको छ यसको प्रकोप अझै बढ्ने क्रममा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले जनाएको छ यसरी देशभरि लम्पी स्किनको प्रकोप देखिए तापनि पालिका जिल्ला तथा प्रदेशहरूबाट समयमै रोगको रिपोर्टिङ नहुँदा संक्रमित पशुको सङ्ख्या र रोगबाट भएको क्षतिको विवरण एकिन गर्न कठिनाई भएको छ सा। साथै रोगको नियन्त्रण तथा रोकथाममा थप समस्या थपिएको छ विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायका अनुसार लम्पी स्किन रोग पक्स भाइरिडी जात अन्तर्गतको क्याप्रिपक्स भाइरसका कारण पशुमा अध्याधिक सङ्क्रमण गराउने सीमाविहीन रोग हो यस रोगले पशु मरेका साथै दुध र मासु उत्पादनमा ह्रास ल्याउने गर्भ तुहाउने बाजोपना सृजना गर्ने को गुणस्तर घटाउने गर्दछ यो रोग भैँसीको तुलनामा विशेष गरी गाई गोरु तथा बाछा बाछीमा अत्याधिक सङ्ख्यामा देखा परेको छ र यो रोगको फैलिने क्रम जारी छ यो रोग विशेष गरी राजमार्ग तथा सहायक राजमार्गमा अवस्थित गाई वस्तु तथा खुल्ला चौरमा चरिचरन गर्ने गाई वस्तुमा बढी देखा परेको उहाँले बताउनु लमजुङमा जुवा खेल्ने सातजना पक्राउ परेका छन् दोर्ती गाउँपालिका चार सेरा स्थित ए वान रेस्टुरेन्टबाट मङ्गलबार एक लाख एक हजार छ सय पच्चिस रुपियाँ सहित सातजनालाई पक्राउ गरिएको हो रेस्टुरेन्टमा जुवा खेलिरहेको भन्ने सूचना जिल्ला प्रहरी कार्यालय लमजुङले पाएको थियो उक्त सूचनाको आधारमा खटिएको विशेष टोलीले सातजनालाई पक्राउ गरेको हो दोर्ती गाउँपालिका घर भएका लिलबहादुर गुरुङ राम अधिकारी निलबहादुर गुरुङ प्रेम राणा केस राणा कुमार गुरुङ र घरधनी परशुराम गुरुङ पक्राउ परेका हुन् उनीहरूबाट नगद र तास बरामद भएको छ उनीहरूले अनलाइनबाट रकम भुक्तानी गर्ने गरेको प्रहरीले जनाएको छ जिल्ला प्रशासन कार्यालय लमजुङबाट पाँच दिन हिरासतमा राख्ने अनुमति लिएर रा प्रहरीले अनुसन्धान गरिरहेको छ मुलुकी अपराध संहिता दुई हजार चौहत्तर बमोजिम पहिलोपटक जुवा खेल्ने खेलाउनेलाई तिन महिनासम्म कैद वा तिन हजारसम्म जरिवाना हुन्छ बरामदी रकम समेत जफत हुने दोस्रो पटक जुवा खेल्ने खेलाउनेलाई पटकै बेचे थप तिन महिनासम्म कैद वा दस हजारसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ पक्राउ पक्राउनेहरूमा एकजना वडा सदस्य र एकजना आधारभूत तहका शिक्षक पनि परेका छन् चितवनको माडी नगरपालिकामा नौवटा मात्रै रहेका छन् विक्रम समत दुई हजार एकहत्तर मक्सिर सोह्र गते माडी उपत्यका चार गाउँ विकास समितिलाई समाहित गरेर एउटा नगरपालिका बनाइएको हो गर्दी बगौडा कल्याणपुर र अयोध्यापुरी गाउँ विकास समितिलाई समाहित गरेर सो नगरपालिका बनाइएको थियो सुरुवाती वडामा एघारवटा सिफारिस गरिएको भए पनि पछि सरकारले नै नौवटा कायम गरेको थियो संघ सरकारले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा वडा नम्बर दसलाई बजेट विनियोजन गरेको छ माडी नगरपालिका वडा नम्बर दस तोकेर अर्थ मन्त्रालयले सशर्त अनुदानको बजेट पठाएको नगर प्रमुख तारकुमार काजी महतोले जानकारी दिनुभयो उहाँले भन्नुभयो माडीमा ओडा नम्बर दस छँदै छैन तर रु दस लाख बजेट वडा नम्बर दस भनेर छुट्याइएको छ कार्यक्रम नै तोकेर बजेट विनियोजन गरिएको उहाँले बताउनु भयो नगरपालिकालाई दिएको बजेट भएको भए आवश्यकता अनुसार खर्च गर्न सकिने भए पनि तोकेर नै पठाइएको के गर्ने भन्ने अन्य परेको उहाँको भनाइ छ स्यालो ट्युबेल जडानका लागि रकम विनियोजन भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषकान्त पौडेलले जानकारी दिनुभयो नगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै पहिलो कार्यपालिका बैठकले माडीको बाँदर झुँडालाई वडा नम्बर दस बनाउन सङ्घीय सरकारलाई सिफारिस गरेको छ सङ्घीय सरकारले निर्णय गरेको भने छैन उहाँले भन्नुभयो एउटा सिफारिस गरिएको छ तर निर्णय भइसकेको छैन तर बजेट विनियोजन भइरह्यो अब यो बजेटलाई के गर्ने भन्ने विषयमा संघीय सरकारसँग कार्यान्वयनका क्रममा समन्वय गरिने उहाँले बताउनु भयो बजेट आएको भए पनि ओडाको विषयमा आधिकारिक जानकारी नआएको उहाँको भनाइ छ माडीमा अन्तर सरकारी वित्तीय रकम रु सत्तालिस करोड एकाउन्न लाख बजेट आएको छ त्यसमध्ये समानीकरण अनुदान रु बाह्र करोड पन्ध्र लाख नेपाल सरकारको समानीकरण न्यूनतम अनुदान रु तिन करोड पचास लाख समानीकरण सूत्रमा आधारित अनुदान रु आठ करोड चौध लाख समानीकरण कार्य सम्पादनमा आधारित अनुदान रु एकाउन्न लाख रहेको छ यस्तै संशस्त अनुदान र तिस करोड छत्तिस लाख रहेको छ सङ्घीय सरकारले कृषि स्वास्थ्य शिक्षा पर्यटन पूर्वाधार सामाजिक विकास लगायतका क्षेत्रमा बजेट तोकेर पठाएको छ विशेष कार्यक्रम अन्तर्गत दुई कार्यक्रम ओडा नै तोकेर पठाएको उहाँले जानकारी दिनुभयो बुधबार पनि सेयर बजार दोहोरो अङ्कले बढेको छ सेयर बजार परिसूचक नेप्से सोह्र दशमलव चार दुई अङ्कले बढेर दुई हजार सैँतिस दशमलव जिरो छ बिन्दुमा पुगेको छ बुधबार अन्य अन्यसम्मको सेयर उच्च अङ्कले बढेको छ यस्तै बैङ्क जीवन बिमा लगायत लगायतसम्मको सेयर बढ्दा विकास बैङ्क फाइनेन्स होटल व्यापार लगायतका समूहको सेयर घटेको छ बुधबार कारोबार रकम पनि बढेर पाँच अर्ब रुपियाँभन्दा धेरै पुगेको छ बुधबार दुई सय पचहत्तरवटा कम्पनीका एक करोड पच्चिस लाख किता सेयर पाँच अर्ब एक करोड अठहत्तर लाख रुपियाँमा कारोबार भएका छन् सबभन्दा धेरै शिवम सिमेन्टको अट्ठाइस करोड सत्र लाख रुपियाँको सेयर किनबेच भयो बुधबार खप्तर लघुवित्त र सिटी होटलको सेयर झन्डै दस प्रतिशतले बढेको छ समग्रमा बजार बढ्दा पनि राष्ट्रिय बिमा कम्पनी र मोलुङ हाइड्रोपालको सेयर पाँच प्रतिशतभन्दा धेरैले घटेको छ बुधबार एक सय छब्बिसवटा कम्पनीको सेयर मूल्य बढ्दा एकानब्बेवटाको घटेको छ तिनवटाको यथावत रहेको छ नेपाल र युएई बीच चार वर्ष अघि भएको श्रम समझदारी नवीकरण भएको छ बुधबार काठमाडौँमा बसेको दुई देश बीचको संयुक्त कार्य समितिको तेस्रो बैठकमा आउँदो चार वर्षका लागि यसअघि भएको श्रम समझदारी नवीकरण हुने समझदारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभयो श्रम मन्त्रालयले आयोजना गरेको द्विपक्षीय श्रम समझदारी अनुसारको संयुक्त कार्य समिति बैठक नेपालतर्फबाट मन्त्रालयका रोजगार व्यवस्थापन शाखा प्रमुख सहसचिव राजीव पोखरेलले गर्नु भएको थियो बैठकमा दुई देशबीच भएको समझदारीको कार्यान्वयन तथा प्रगति समीक्षा भएको छ बैठकमा नेपाली श्रम समझदारीको पुनरावलोकन र नेपाल सरकारको श्रम तथा वैदेशिक रोजगार सम्बन्धी पछिल्लो कानुन बारे जानकारी गराएको छ र नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने श्रीलङ्काको लङ्का प्रिमियर लिगमा अनुबन्ध हुन असफल भएका छन् चौथो संस्करणको लङ्का प्रिमियर लिगमा सन्दीपले आफ्नो मूल्य तिस हजार अमेरिकी डलर अर्थात् झन्डै चालिस लाख नेपाली रुपियाँ राखेकोमा कुनै पनि क्लबले उनलाई अनुबन्ध गरेनन् यस संस्करणको इपिएल एकतिस जुलाई अर्थात् साउन पन्ध्र गतेदेखि सुरु हुँदैछ तर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी क्यानाडामा हुने ग्लोबल टी ट्वेन्टी लिगमा भने अनुबन्ध भएका छन् बुधबार राति भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सूर्य ज्याक वारले र दिपेन्द्रलाई मेन्टोरियल टाइगर्सले अनुबन्ध गरेका हुन् सूर्यमा सन्दीपसँगै एलेक्स हेल्स लिन्टन कुमार दास लगायत खेलाडी रहेका छन् दिपेन्द्र आबद्ध मेन्टोरियलमा सकिब अल हसन आन्द्रे रसेल लगायतका छन् हवस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार